नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी फाइनेन्सको मोडल क्वेसनहरु सल्भ गर्छौं। सेट बी, यो भन्दा अगाडिको भिडियोमा मैले सेट ओ को क्वेसन सल्भ गरेछौं। अब हामी क्वेसन चाहिँ जस्ट सल्भ गर्दै मात्र जान्छौं, त्यो पनि न्यूमेरिकल क्वेसनहरु मात्र। इन्डिभिजुअल च्याप्टरको यदि फुल भिडियो हेर्न मन लागेको छ भने अथवा तपाईहरुलाई चाहिएको छ भने तल डिस्क्रिप्सनमा लिंक राखेका छौं, त्यो हेर्नु होला। यहाँनिर हामीलाई ग्रुप ए ब्रीफ एन्सर क्वेसनमा 2 मार्क्स को क्वेसन दिएको छ, जस मध्ये 1 देखिको 7 पुरै थ्योरी छ र लास्ट को 9 र 10 पनि हामीलाई के छ, थ्योरी को क्वेसन छ। हामीलाई यहाँनिर न्यूमेरिकल भनेको जस्ट 8 नम्बर, त्यो पनि अलिकति थ्योरेटिकल बेसमै दिइराको छ। यहाँ 8 क्वेसनमा एज्युम दैट द रिस्क फ्री रेट RF इज कति पर्सेंट दियो हामीलाई, 6%, एन्ड द मार्केट रेट अफ रिटर्न अफ मार्केट अथवा मार्केट रेट अफ रिटर्न RM चाहिँ हामीलाई क्वेसन दियो 8% र अन्डरलाइन गरेर दिएको छ द रिक्वायर्ड रेट अफ रिटर्न अन अ स्टक को रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ हामीलाई कति दियो, 8.6% विथ अ बीटा चाहिँ हामीलाई क्वेसन दिइरहेको छ 1.3 र क्वेसनले सोध्यो इज द अन्डरलाइन स्टेटमेन्ट ट्रू अर फल्स, सपोर्ट योर एन्सर भन्यो। ट्रू छ कि फल्स छ, सपोर्ट गर्ने भन्यो। अनि चाहिँ अब हाम्रो लागि अन्डर क्यापिटल एसेट्स प्राइसिङ मोडल रिक्वायर्ड रेट अफ रिटर्न को फर्मुला हामीलाई RF प्लस RM माइनस RF इन्टु बीटा। RF छ हामीलाई 6, RM छ 8 माइनस 6 इन्टु बीटा भनेको छ हामीलाई 1.3 र यो सल्भ गर्दा फेरि हाम्रो आन्सर आयो 8.6%। यो सल्भ गर्दा पनि 8.6% छ र क्वेसनले दिएको पनि 8.6% छ भने हामीलाई दिएको स्टेटमेन्ट चाहिँ के छ, ट्रू छ भने लेख्नु पर्यो। द अन्डरलाइन्ड स्टेटमेन्ट इज ट्रू, यसरी लेख्नु पर्यो हैन। अन्डरलाइन स्टेटमेन्ट चाहिँ CAPM एप्रोचबाट हेर्दा यो के छ, ट्रू छ भने लेख्यौं। अब 9 र 10 थ्योरी छ। त्यस्तै अब हामीलाई ग्रुप बी को कुरा रहेछ। ग्रुप बी मा 10 मार्क्स को क्वेसन छ, अटेम्प्ट एनी 5 क्वेसन फ्रम ग्रुप बी भनेछ र 11 नम्बरमा यो पनि के छ, थ्योरी छ। र अब हामी गर्छौं 12 नम्बरको। 12 नम्बरमा टाइम भ्यालु अफ मनी को क्वेसन दिएको छ। एज्युम दैट इट इज नाउ Jan 1 2013, आजको डेट Jan 1 2013, January 1 2013 दियो र हामीलाई भन्यो अन January 1 2014, हामीलाई कहिलेको डेट दिइराछ, January 1 2014 मा यु विल डिपोजिट ₹1000। डिपोजिट मात्र भनेको छ, त्यही भएर प्रेजेन्ट भ्यालु भयो। पर इयर भनेको भयो के हुन्थ्यो, पेमेन्ट, एन्युटी को केस हुन्थ्यो। यहाँनिर जस्ट हामीलाई क्वेसनले डिपोजिट अथवा प्रेजेन्ट भ्यालु ₹1000 यो कहिले डिपोजिट गर्ने भनेको छ हामीलाई Jan 1 2014 मा इन्टु अ सेभिङ एकाउन्ट दैट पेज 8% भनेको हामीलाई इन्ट्रेस्ट रेट, सेभिङ एकाउन्ट को इन्ट्रेस्ट रेट आई छ 8% र ए नम्बरमा भन्यो इफ द बैंक कम्पाउन्डेड इन्ट्रेस्ट एन्युअली, इन्ट्रेस्ट चाहिँ के गरेछ, कम्पाउन्डेड एन्युअली हो भने हाउ मच विल यु हैव इन योर एकाउन्ट अन Jan 1 2017। 2017 मा चाहिँ हाम्रो ब्यालेन्स कति हुन्छ सोध्यो भने चाहिँ हामीलाई क्वेसनले फ्युचर भ्यालु सोध्यो। कहिलेको भन्दा Jan 1 2017 हामी डिपोजिट गर्छौं 14 मा र अहिले हामीलाई भ्यालु कहिलेको दिएको सोधेको छ 2017 को। भने हाम्रो लागि यहाँनिर टाइम पिरियड एन भनेको दुईटाको ग्याप कति इयर भयो, 3 इयर्स। 17 बाट 14 इयर को घटाउँदा हामीलाई कति भयो, 3 इयर। र हाम्रो लागि फ्युचर भ्यालु भनेको प्रेजेन्ट भ्यालु 1 प्लस आई को पावर के हुन्छ, n। प्रेजेन्ट भ्यालु क्वेसनले डिपोजिट दिएको छ 1000, इन्ट्रेस्ट रेट छ 0.08 र पावर कति इयर छ, 3 इयर। र यो सल्भ गर्दा फेरि हाम्रो आउँछ ₹1259.71। यो के आयो, फ्युचर भ्यालु। बी नम्बरमा भन्यो व्हाट वुड योर January 1 2017 ब्यालेन्स बी if the bank use quarterly compounding rather than annual compounding। ए नम्बरमा चाहिँ हामीलाई के भनेको थियो, फ्युचर भ्यालु सोधेको थियो। फ्युचर भ्यालु चाहिँ के भनेको थियो, हामीलाई चाहिँ एनुअल कम्पाउन्डिङ भनेको थियो। अब बी नम्बरकोमा हामीलाई मोड चाहिँ के भन्यो, मोड चाहिँ हामीलाई के भन्थ्यो, क्वार्टरली
अब एनुअलीको थाहामा चाहिँ कसरी सल्भ गर्छ अरे क्वार्टरली अब क्वार्टरली भन्न साथ हाम्रो रुल के हुन्छ नाउ फ्युचर भ्यालु भनेको पिभी 1 + I डिभाइड बाई 4 एन इन्टु के गर्छौँ हामी 4 हैन फ्युचर भ्यालुमा चाहिँ अब त्यो इन्ट्रेस्टमा डिभाइड बाई 4 गर्यौँ एनलाई चाहिँ इन्टु के गर्यौँ 4 गर्यौँ प्रेजेन्ट भ्यालु छ 1000 1 + 0.08 डिभाइड बाई 4 एन भनेको 3 इन्टु 4 र यो सल्भ गर्दाखेरि हाम्रो एन्सर आउँछ 1268.24 अब यस्तै सी नम्बरमा सपोज यु डिपोजिट द रुपिज 1000 इन 4 पेमेन्ट हामीले डिपोजिट गर्दाखेरि चाहिँ एकैचोटि 1000 पेमेन्ट नगरिकन 4 पेमेन्टमा चाहिँ तिर्छौँ भने चाहिँ अफ रुपिज 250 अब हामीले चाहिँ पेमेन्ट चाहिँ गर्छौँ 1000 रुपिज चाहिँ एकैचोटि नतिरिकन हामीलाई सी नम्बरमा क्वेसनले भनेको छ यहाँनिर पेमेन्ट पिएमटी 1000 रुपियाँ एकैचोटि डिपोजिट नगरिकन 4 चोटि डिपोजिट गर्छौँ कति रुपियाँ 250 भनेपछि यो पेमेन्ट भयो र यहाँनिर हामीलाई टाइम पिरियड 4 चोटि पे गर्ने भनेपछि यो कति इयर भयो 4 इयर अब क्वेसनले के भनेको छ अन जनवरी 1 अफ 2013 14 15 एन्ड के भनेको छ 16 पेमेन्ट चाहिँ सुरु कहाँबाट गर्ने भनेको छ 2013 बाट र आजको डेट पनि हाम्रो 2013 नै छ अब पेमेन्ट स्टार्ट पनि 2013 बाटै हुन्छ भने यो के को केस भयो एन्युटी ड्यू को केस र क्वेसनले हामीलाई इन्ट्रेस्ट रेट आई पनि दिएको छ 8% भने चाहिँ यहाँनिर अब हामीलाई फ्युचर भ्यालु भनेको पेमेन्ट इन्टु एफभीआईएफए I% एन इयर अब आज 2013 छ र 2013 बाटै पेमेन्ट सुरु छ भने यसलाई के भन्छौँ एन्युटी ड्यू त्यही भएर यहाँनिर इन्टु के गर्छौँ हामी 1 + I पेमेन्ट छ हामीसँग 250 एफबीआईएफए 8% कति इयरको कुरा रहेछ 4 इयरको 4 चोटिको पेमेन्टको कुरा रहेछ र यो कति छ 0.08 अब भ्यालु राख्दा 250 इन्टु एफबीआईएफए 8% 4 इयर हेर्दा हाम्रो टेबल छ 4.5061 इन्टु 1.08 यो गर्दा फेरि हाम्रो फ्युचर भ्यालु आयो हामीलाई 1216.647 यो चाहिँ हाम्रो के आयो फ्युचर भ्यालु 2013 को बाटै डिपोजिट सुरु भनेको छ र डेट पनि 2013 नै भएको भएर यो एन्युटी ड्यूबाट सल्भ गर्यौँ हामीले यस्तै डी नम्बरमा हामीलाई क्वेसनले सपोज यु डिपोजिट 4 इन्स्टलमेन्ट भनेको हामीलाई फेरि टाइम पिरियड अथवा नम्बर अफ इन्स्टलमेन्ट चाहिँ कति चोटि नै कुरा रहेछ 4 नै कुरा गरेछ इन योर एकाउन्ट अन Jan 1 अफ 2014 अब स्टार्टिङ पेमेन्ट चाहिँ 13 बाट नभएर 2014 भनेको आजको 1 वर्षपछि पेमेन्ट सुरु भनेको छ 2015 2016 एन्ड कहिले 2017 मा एजुमिङ एन्ड 8% इन्ट्रेस्ट रेट र क्वेसनले हामीलाई इन्ट्रेस्ट रेट आई दियो 8% र भन्यो हाउ लार्ज वुड इच अफ योर पेमेन्ट भनेको हाउ लार्ज पेमेन्ट भनेपछि हामीलाई पीएमटी सोध्यो वाट हाउ लार्ज इच अफ योर पेमेन्ट हैव टु बी फर यु to obtain the same ending balance as you calculated in part A part A को जति ending balance लिनको पाउनको लागि हरेक वर्ष कति पेमेन्ट गर्नुपर्छ भन्यो भनेपछि पार्ट ए मा हामीलाई फ्युचर भ्यालु हामीले निकालेको छौं 1259.71 ए को जति भन्यो अब हामीलाई के सोध्यो पेमेन्ट सोध्यो भनेपछि अब यहाँनिर हामीले सल्भ गर्दा फेरि नाउ फ्युचर भ्यालु भनेको पेमेन्ट इन्टु एफभीआईएफए I% कति इयर गर्छौं एन इयर्स अब कुरो के भयो भने 13 हो आजको डेट र 14 बाट पेमेन्ट सुरु भन्छ भने यो अर्डिनरी एन्युटी भयो सी नम्बरमा चाहिँ 13 बाटै सुरु भएको भएर ड्यू को केस थियो अब यो फ्युचर भ्यालु भनेको हामीलाई ए नम्बरको जति भनेको 1259.71 पेमेन्ट निकाल्नु छ इन्टु एफभीआईएफए 8% कति इयर छ हामीलाई 4 इयर्स भनेको 1259.71 इक्वल्स टु पेमेन्ट इन्टु 8% 4 इयरमा एफभीआईएफए टेबल हेर्दा 4.5061 भनेपछि यो हाम्रो पेमेन्ट आउँछ हामीलाई रुपीज 279.56 हरेक वर्ष यति पेमेन्ट गर्दा चाहिँ लास्टको इन्डिङ ब्यालेन्स चाहिँ कति हुने भयो 1259.71 13 मा हामीलाई रेशियो एनालाइसिस अथवा फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस को क्वेशन छ
कन्सिडर द फलोइङ ब्यालेन्स सिट दिएको छ एसेट्स एमाउन्ट लाइबिलिटिज एन्ड इक्विटी एमाउन्ट भन्दै र सेल्स फर द इयर हामीलाई रुपिस 51 लाख दियो भने चाहिँ 30 नम्बरमा गिभनमा हामीलाई सेल्स फर द इयर सेल्स चाहिँ हामीलाई कति दियो रुपिस 51 लाख र क्वेसनले भन्यो 1 नम्बरमा क्याल्कुलेट ए नम्बरमा के दिइरहेको छ करेन्ट रेसियो आईमा हामीलाई सोध्यो आईको पनि एमा करेन्ट रेसियो अब करेन्ट रेसियोको फर्मुला हाम्रो करेन्ट एसेट्स अपन के हुन्छ करेन्ट लायबिलिटिज अब यहाँनिर करेन्ट एसेट्स भनेको हामीलाई ब्यालेन्स सिटमा क्याश एन्ड ब्याङ्क प्लस के छ एकाउन्ट रिसिभेबल प्लस के छ इन्भेन्ट्री भनेको हामीलाई करेन्ट एसेट्स चाहिँ क्याश एन्ड ब्याङ्क एकाउन्ट्स रिसिभेबल र के दिएको छ इन्भेन्ट्री त्यस्तै करेन्ट लायबिलिटिजको केसमा हामीलाई दियो एकाउन्ट्स पेएबल प्लस एक्रुड एक्सपेन्सेस र डिफर्ड ट्याक्सेसको चाहिँ भ्यालु दिएको छैन त्यही भएर त्यसलाई चाहिँ हामीले लेख्दैनौँ अब भयो क्याश एट ब्याङ्क हामीलाई दियो 1 लाख एकाउन्ट्स रिसिभेबल 3 लाख त्यस्तै इन्भेन्ट्री दिएको छ 5,50,000 डिभाइडेड बाई एकाउन्ट्स पेएबल छ हामीसँग 2 लाख र एक्रुड एक्सपेन्सेस छ 80,000 भनेपछि हाम्रो यो आयो करेन्ट एसेट्स भनेको 9,50,000 र करेन्ट लायबिलिटिज छ हामीसँग 2,80,000 हैन हाम्रो करेन्ट एसेट्स चाहिँ आयो 9,50,000 त्यस्तै करेन्ट लायबिलिटिज चाहिँ आयो 2,80,000 र यो हाम्रो करेन्ट रेसियो आउँछ 3.3929 टाइम्स यो चाहिँ हाम्रो के आयो करेन्ट रेसियो करेन्ट एसेट्स र फिक्स्ड एसेट्स मिक्स दियो करेन्ट एसेट्स चाहिँ क्याश एन्ड ब्याङ्क रिसिभेबल र के भयो इन्भेन्ट्री त्यस्तै लायबिलिटिजको केसमा चाहिँ एकाउन्ट्स पेएबल र एक्रुड एक्सपेन्सेस चाहिँ हामीलाई के भयो करेन्ट लायबिलिटिज अब बी नम्बरमा हामीलाई सोध्यो क्वेसनले क्विक रेसियोको फर्मुला हाम्रो करेन्ट एसेट्समा के हटाइदिन्छौँ इन्भेन्ट्री माइनस गरिदियो भने क्विक एसेट्स भयो डिभाइड बाई के गर्छौँ हामी करेन्ट लायबिलिटिज हामीसँग करेन्ट एसेट्स माथि निकालिसकेका छौँ 9,50,000 माइनस इन्भेन्ट्री भनेको छ हाम्रो 5,50,000 डिभाइडेड बाई करेन्ट लायबिलिटिज छ हाम्रो 2,80,000 यति गर्दाखेरि हाम्रो एन्सर आयो क्विक रेसियो चाहिँ 1.4286 टाइम्स करेन्ट रेसियो र क्विक रेसियोलाई 1:1 लेख्दै नि भयो अथवा टाइम्स यसरी लेख्दिँदा नि हुन्छ सी नम्बरमा दियो हामीलाई टोटल एसेट्स टर्नओभर रेसियो अब टोटल एसेट्स टर्नओभर रेसियो अब टर्नओभर भन्न साथ हामी माथिपट्टि जहिले पनि के लेख्छौँ सेल्स लेख्छौँ र टोटल एसेट्सको टर्नओभर भएको भएर अपनमा के लेख्छौँ टोटल एसेट्स सेल दियो हामीलाई क्वेसनले सुरुमै 51 लाख र टोटल एसेट्स हामीलाई क्वेसनले दिइरहेको छ 17 लाख भनेको 51 लाखलाई 17 लाखले डिभाइड गरिदिँदा फेरि हाम्रो टोटल एसेट्स टर्नओभर रेसियो आयो 3 टाइम्स अब यो 3 टाइम्स पछि अर्को चाहिँ हामीलाई डी नम्बरमा सोधेको डेब्ट रेसियो अब डेब्ट रेसियोको फर्मुला हाम्रो टोटल डेब्ट डिभाइडेड बाई हामी के गर्छौँ टोटल एसेट्स इन्टु 100 टोटल डेब्ट भनेको लङ टर्म डेब्ट अब जुन हामीलाई लङ टर्म डेब्ट भनेर यहाँनिर बोन पनि छ प्लस के पनि गर्छौँ लङ टर्म डेब्ट प्लस हामी करेन्ट लायबिलिटिज गऱ्यो भने हाम्रो टोटल डेब्ट आयो डिभाइडेड बाई टोटल एसेट्स भनेको क्वेसनले 17 लाख दियो अब यस्तै बोनको भ्यालु छ हामीसँग 2 लाख लङ टर्म डेब्ट छ 1 लाख र करेन्ट लायबिलिटिज हामीले निकालेको थियौँ 2,80,000 डिभाइडेड बाई 17 लाख इन्टु 100 यो गर्दा फेरि हाम्रो डेब्ट रेसियो आयो 34.12% यो चाहिँ के आयो हामीलाई डेब्ट रेसियो र ई नम्बरमा हामीलाई सोध्यो इक्विटी मल्टिप्लायर इक्विटी के सोधेको छ मल्टिप्लायर अब इक्विटी मल्टिप्लायरको फर्मुला हाम्रो टोटल एसेट्स डिभाइडेड बाई हामी के गर्छौँ इक्विटी हैन इक्विटी मल्टिप्लायरको फर्मुला टोटल एसेट्स अपन इक्विटी टोटल एसेट्स चाहिँ हामीलाई 17 लाख र इक्विटीको केसमा हामीलाई यहाँनिर दियो कमन स्टक र प्लस के छ रिटेन्ड अर्निङ टोटल एसेट्स 17 लाख भयो कमन स्टक दियो हामीलाई क्वेसनले 10 लाख
र रिटेन अर्निङ दिएको छ 1,20,000 र यो सल्भ गर्दा फेरि हाम्रो इक्विटी मल्टिप्लायर आउँछ 1.5179 टाइम्स 14 मा हामीलाई बोन्ड भ्यालुएसनको क्वेशन छ सपोज मेची टी कम्पनी सोल्ड एन्ड इस्यु अफ बोन्ड विथ 10 year म्याच्युरिटी हामीलाई 14 मा बोन्डको चाहिँ के दियो म्याच्युरिटी पिरियड एन्ड भनेको हामीलाई 10 years दिएको छ र रुपीज 1000 पार भ्यालु यदि क्वेशनले पार भ्यालु चाहिँ दिएन भने पनि बोन्डको पार भ्यालु चाहिँ हामी रुपीज 1000 नै राख्छौं र भन्यो अ 10% कुपन रेट र कुपन रेट दियो हामीलाई 10%. जब कुपन रेट दिन्छ जहिले पनि हामी के निकालिहाल्छौं इन्ट्रेस्टको एमाउन्ट निकालिहाल्छौं इन्ट्रेस्टको एमाउन्ट आई भनेको 10% अफ 1000 गर्दा यो रुपीज कति आउँछ हाम्रो 100 आयो इन्ट्रेस्ट एन्ड सेमी एनुअल इन्ट्रेस्ट पेमेन्ट र भन्यो मोड अफ पेमेन्ट चाहिँ हामीलाई क्वेशनले दिइराको छ सेमी एनुअल अब मोड अफ पेमेन्ट चाहिँ सेमी एनुअल दियो ए नम्बरमा भन्यो 2 years आफ्टर द बोन्ड वेयर इस्युड 2 वर्ष पछि भनेको आफ्टर 2 years भन्छ भने हाम्रो लागि रिमेनिङ लाइफ एन्ड भनेको 10 मा 2 year पछि भनेको कति वर्ष भयो 8 years भयो र भन्यो द गोइङ रेट अफ इन्ट्रेस्ट अन सच बोन्ड फेल टु 6% र जुन हाम्रो इन्ट्रेस्ट रेट थियो इन्ट्रेस्ट रेट केडी चाहिँ हामीलाई कति पर्सेन्ट दियो क्वेशनले 6%. At what price would the bond sell? Bond चाहिँ कति प्राइसमा बिक्री हुन्छ भने चाहिँ भ्यालु अफ बोन्ड V0 equals to what? अब सेमी एनुअल को केसमा हामी V0 भनेको I/2 into PV I of A KD% divided by 2 N into 2 गर्छौं plus M into PV I of KD% divided by 2 N into 2 गरेर राख्छौं इन्ट्रेस्ट छ हाम्रो 100 divided by 2 into PV I of A 6% divided by 2 N भनेको 8 into 2 plus 1000 into PV I of 6% divided by 2 8 into 2 र हाम्रो भ्यालु राख्दा 50 into PV I of A 3% कतिमा हेर्नु पर्यो 16 मा हेर्दा हाम्रो भ्यालु छ 12.5611 plus 1000 into त्यस्तै PV I of 3% 16 मा हेर्दा हाम्रो भ्यालु छ 0.6232 र हाम्रो V0 आयो 1251.255 हैन यो चाहिँ के आयो भ्यालु अफ बोन्ड यस्तै बी मा भन्यो सपोज दैट 2 year आफ्टर द इनिशियल अफरिङ भनेको सुरुको 2 वर्ष पछि सेम यही केस भयो बी नम्बरमा फेरि भन्यो आफ्टर 2 year जहिले पनि के निकाल्छौं रिमेनिङ लाइफ एन्ड भनेको 10 minus 2 गर्दा हाम्रो रिमेनिङ लाइफ आयो 8 years र यहाँनिर क्वेशनले 2 year आफ्टर इनिशियल अफरिङ द गोइङ इन्ट्रेस्ट रेट had risen to 12%. अघिसम्म हाम्रो केडी चाहिँ 6% थियो त्यो चाहिँ अब कति पर्सेन्ट भयो रे बढेर 12% इन्ट्रेस्ट रेट केडी भनेको अब हामीलाई कति पर्सेन्ट दियो 12% र हामीलाई सोधे फेरि पनि व्हाट प्राइस वुड द बोन्ड सेल ल हामीलाई भ्यालु अफ बोन्ड V0 equals to what सेम फर्मुला लाउँछौं नाउ V0 भनेको I/2 into PV I of A KD% divided by 2 N into 2 M into PV I of KD% divided by 2 N into 2 interest थियो हाम्रो 100 divided by 2 into PV I of A हाम्रो 12% divided by 2 8 into 2 plus 1000 into PV I of 12% divided by 2 8 into के गर्छौं 2 50 into अब 6% कतिमा हेर्छौं हामी 16 मा हेर्छौं 6% 16 मा हेर्दा हाम्रो टेबल छ 10.1059 plus 1000 into त्यस्तै PVI of 6% 16 मा हेर्दा 0.3936 यो चाहिँ हाम्रो के छ PVIF को भ्यालु र यो गर्दा फेरि हाम्रो बोन्ड को भ्यालु घटेर भयो 898.8895 यो चाहिँ V0 आयो सी मा भन्यो सपोज दैट द कंडीशन इन पार्ट ए एक्जिस्टेड भनेको ए मा जस्तै हाम्रो केडी 6% रिमेनिङ लाइफ 8 years दैट इज इंट्रेस्ट रेट फेल टु 6% 2 year आफ्टर द इश्यू डेट अब इंट्रेस्ट रेट चाहिँ 6% मै कन्टिन्यू भयो भने
सपोज फर्दर दैट द इन्ट्रेस्ट रेट रिमेन एट 6% फर द नेक्स्ट इयर 8 इयर अबको 8 वर्षसम्म इन्ट्रेस्ट रेट चाहिँ के छ 8% नै हुन्छ व्हाट वुड ह्यापन टु द प्राइस अफ द कम्पनीज बोन्ड ओभर टाइम भनेको म्याच्युरिटी डेटमा गएर बोन्डको भ्यालु कति हुन्छ भनेर सोध्यो भने चाहिँ एट म्याच्युरिटी डेट if interest rate remain constant at 8%, value of bond will decreases from अब a नम्बर को केसमा हामीलाई रुपीज कति दिएको थियो 1251.255 1251.255 2 रुपीज कति हुन्छ 1000 जहिले पनि म्याच्युरिटी डेटमा गएर बोन्डको भ्यालु कति नै हुन्छ 1000 यदि बी नम्बरसँग लिंक गराएको भए इन्क्रिज भएर 1000 हुन्छ भनेर लेख्थ्यौं अब ए नम्बरकोमा लिंक गराएको भएर डिक्रिज हुँदै गएर कति हुन्छ भन्छौं हामी 1000 हुन्छ 15 को आइमा हामीलाई डिभिडेन्ड पोलिसीको क्वेशन छ 15 को आइमा हामीलाई क्वेशन है द मूनलाइट कंपनी एक्सपेक्ट टू जेनेरेट द फलोइङ नेट इन्कम ड्यूरिङ द नेक्स्ट 2 इयर 2 वर्षको नेट इन्कम दिएको छ र भन्यो द कंपनी करेन्टली हैज 1 लाख शेयर्स आउटस्ट्यान्डिङ हामीलाई चाहिँ नम्बर अफ शेयर्स आउटस्ट्यान्डिङ भनेर क्वेशनले चाहिँ दियो 1 लाख शेयर्स क्वेशनमा इयर 1 र 2 छ र नेट इन्कम छ ए नम्बरमा डिटरमाइन अर्निङ पर शेयर इन इच इयर दुईटै इयरमा चाहिँ के निकाल्नु छ हामीलाई अर्निङ पर शेयर भनेको क्याल्कुलेसन अफ अर्निङ पर शेयर भनेको ईपीएस अब हामीसँग यहाँनिर इयर 1 र 2 छ र नेट इन्कम छ हामीलाई रुपीज 5 लाख त्यस्तै इयर 2 मा रुपीज कति छ 6 लाख र हाम्रो अर्निङ पर शेयर भनेको फर्मुला नेट इन्कम डिवाइड बाइ हामी के गर्छौं नम्बर अफ शेयर नेट इन्कम 5 लाखलाई 1 लाखले डिवाइड गर्दा यो रुपीज 5 आयो त्यस्तै 6 लाखलाई 1 लाखले डिवाइड गर्दा रुपीज कति आउँछ 6 बी नम्बरमा हामीलाई भन्यो क्वेशनले डिटरमाइन द टोटल डिभिडेन्ड एन्ड डिभिडेन्ड पर शेयर if a 40% dividend payout ratio is maintained dividend payout ratio हामीलाई डीपीआर चाहिँ 40% मेन्टेन गरेर डीपीएस र टोटल डिभिडेन्ड सोध्यो भनेपछि यहाँनिर इयर 1 र 2 छ नेट इन्कम भनेको हामीलाई रुपीज 5 लाख त्यस्तै इयर 2 को छ रुपीज 6 लाख डिभिडेन्ड थियो हामीलाई क्वेशनले दिइरहेको 40% भनेपछि 5 लाख को 40% भनेको यो आयो रुपीज 2 लाख त्यस्तै 6 लाख को 40% भनेको आयो हामीलाई रुपीज 2,40,000 हाम्रो डिभिडेन्ड चाहिँ 40% के को निकाल्यौं नेट इन्कम को निकाल्यौं अब डिभिडेन्ड पर शेयर भनेको चाहिँ हाम्रो डिभिडेन्ड डिवाइडेड बाइ हामी के गर्छौं नम्बर अफ शेयर डिभिडेन्ड 2 लाखलाई 1 लाखले डिवाइड गर्दा यो आयो रुपीज 2 त्यस्तै 2,40,000 लाई 1 लाखले डिवाइड गर्दा यो आयो रुपीज 2.4 डिभिडेन्ड पर शेयर चाहिँ रुपीज 2 र 2.4 त्यस्तै 15 को आई सेकेन्ड नम्बरमा हामीलाई क्वेशनले शिखर इन्डस्ट्रीज स्टक करेन्टली सेल्स फर रुपीज 400 अ शेयर स्टक को प्राइस चाहिँ हामीलाई दियो 400 भनेको गिभन मा सेलिङ प्राइस अफ स्टक को सेलिङ प्राइस P0 दियो हामीलाई रुपीज 400 द स्टक जस्ट पेड अ डिभिडेन्ड अफ रुपीज 20 जस्ट पेड भनेपछि यो के हो डिभिडेन्ड पेड D0 भनेको रुपीज 20 the dividend earning and price are expected to grow at a constant rate of कति पर्सेन्ट भन्यो 5% ग्रोथ रेट जी दियो क्वेशनले हामीलाई 5% भनेपछि हाम्रो एक्सपेक्टेड डिभिडेन्ड निकालिहाल्छौं हामीले एक्सपेक्टेड डिभिडेन्ड D1 को फर्मुला D0 1 plus G यसरी गर्छौं D0 छ 20 1 plus 0.05 गर्दा फेरि हाम्रो D1 आयो रुपीज 21 क्वेशनले भन्यो व्हाट इज द रिक्वायर्ड रेट अफ रिटर्न अन द कंपनीज स्टक को चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न कति छ भन्दियो नाउ रिक्वायर्ड रेट अफ रिटर्न लाई हामी केएस ले डिनोट गर्छौं केएस को फर्मुला D1 upon P0 plus G D1 निकाल्यौं हामीले 21 P0 क्वेशनले दिएको छ 400 र G पनि क्वेशनले 0.05 दियो भनेपछि यो हाम्रो केएस आयो 0.1025 10.25% यो चाहिँ हाम्रो के आयो केएस त्यस्तै
अर्को हामीलाई सोध्यो व्हाट स्टक प्राइस इज एक्सपेक्टेड 1 year from now. Price of stock 1 year from now. अब 1 वर्ष पछाडी P1 को फर्मुला पनि हामीले डिभिडेन्ड को जस्तै के गर्न पाउँछौं कन्स्ट्यान्ट ग्रोथमा P0 1 + G गर्दिन पाउँछौं P0 हामीलाई छ 400 1 + G 0.05 गर्दा हाम्रो P1 चाहिँ कति आयो 420 16 मा हामीलाई कस्ट अफ क्यापिटल को क्वेशन छ Mahakali Herbal Company has the following capital structure. Capital structure भन्नासाथ amount दिन्छ भने त्यो वेट को लागि इन्फर्मेसन भयो यदि पर्सेन्टेज मा दिन्छ भने त्यो सिधै के दिएको वेट दिएको which it considered to be optimal. डेट को वेट छ 25%, प्रिफर्ड स्टक को 15% र कमन स्टक को हामीलाई छ 60%. अब यो पछि क्वेशनले द कम्पनीज ट्याक्स रेट इज हामीलाई क्वेशनले चाहिँ ट्याक्स रेट चाहिँ हामीलाई कति पर्सेन्ट दिएको छ 40%. 16 मा गिवन ट्याक्स रेट T भनेको दियो 40% 0.40 र भन्यो an investor expect earning and dividend to grow at a constant rate of 9% in the future. र हाम्रो चाहिँ डिभिडेन्डहरुको ग्रोथ चाहिँ कति छ रे जी भनेको 9% 0.09. यो पछि भन्यो द कम्पनीज करेन्ट डिभिडेन्ड इज ₹36 per share र करेन्ट डिभिडेन्ड भनेको डिभिडेन्ड D0 भनेको रुपीज हामीलाई 36 दियो भनेपछि यहाँ निर एक्सपेक्टेड डिभिडेन्ड निकालिहालौं एक्सपेक्टेड डिभिडेन्ड भनेको D1 D0 1 + G गर्छौं D0 छ 36 G छ 0.09 यो गर्दा फेरि हाम्रो D1 आयो 39.24 त्यस्तै भन्यो क्वेशनले its common stock currently sells at a price of ₹600 per share. Price of stock P0 दियो ₹600. अब यो क्वेशन चाहिँ अलिकति लेन्दी हुन्छ त्यही भएर हामी चाहिँ के गर्छौं भने क्वेशनमा जे गिवन टिप्दै जान्छौं त्यो टिपिसकेपछि त्यहाँबाट के क्याल्कुलेट गर्न सक्छौं त्यो निकालिहाल्छौं भनेपछि यहाँ निर D1 पनि छ P0 पनि छ र G पनि दिएछ भने हामीलाई यहाँ निर कस्ट अफ रिटेन्ड अर्निङ अथवा इन्टर्नल इक्विटी KS आइहाल्छ D1 upon P0 प्लस के गर्छौं हामी G D1 हामीले निकाल्यौं 39.24 P0 क्वेशनले दिएको छ 600 प्लस G छ 0.09 र यो KS सल्भ गर्दा हामीलाई 0.1554 15.54%. अब यो पछि क्वेशनले कमन को लागि न्यू कमन स्टक को इन्फर्मेसन दिएको छ न्यू कमन स्टक have a flotation cost चाहिँ कति पर्सेन्ट दियो F भनेको हामीलाई 10% जहिले पनि फ्लोटेसन कस्ट के को निकाल्छौं प्राइसहरुको भन्छ 600 को 10% भनेको ₹60 आयो यहाँबाट नेट प्रॉफिट NP भनेको P0 - F गर्छौं 600 को शेयरमा कस्ट 60 बियर गर्दा हामीलाई पैसा चाहिँ कति मात्र आउँछ नेट प्रॉफिट 540. अब यहाँबाट चाहिँ हामी के निकाल्छौं जब फ्लोटेसन कस्ट दिन्छ NP निक्लिहाल्यो यति पछि हामी यसबाट चाहिँ कस्ट अफ एक्सटर्नल भन्छौं न्यू स्टकलाई एक्सटर्नल इक्विटी KE भनेको चाहिँ D1 डिवाइड बाइ NP प्लस के गर्छौं हामी G D1 हामीलाई क्वेशनले दिएको छ 39.24 नेट प्रॉफिट हामीले क्याल्कुलेट गर्यौं फ्लोटेसन कस्ट दिएपछि 540 र G छ 0.09 र यो गर्दा फेरि हाम्रो KE आयो 0.1627 यो भनेको 16.27%. अब यति पछि क्वेशनले हामीलाई न्यू प्रिफर्ड स्टक could be sold to a public भन्यो अब यसमा हामीलाई के को इन्फर्मेसन दियो प्रिफर्ड स्टक को सेलिङ प्राइस P0 नै लेख्छौं हामी P0 दियो ₹100 per share with a dividend of रुपीस हामीलाई क्वेशनले डिभिडेन्ड D दियो ₹11 र फ्लोटेसन कस्ट दियो फ्लोटेसन कस्ट F भनेको रुपीस कति छ 5 यहाँबाट के क्याल्कुलेट हुन्छ नेट प्रॉफिट NP भनेको P0 - F 100 मा 5 रुपैयाँ कस्ट भएपछि रुपीस कति भयो 95. अब यो पछि प्रिफर्ड स्टक को कुरा गरे त्यही भएर प्रिफर्ड स्टक को केसमा चाहिँ नाउ कस्ट अफ प्रिफर्ड स्टक
प्रिफर्ड स्टकको कस्टलाई हामी KPS ले डिनोट गर्छौं D डिवाइड बाइ NP इन्टु के गर्छौं हामी 100 डिभिडेन्ड छ हामीलाई 11 त्यस्तै NP छ 95 इन्टु 100 गर्दा यो आयो हाम्रो 11.58% त्यस्तै भन्यो डेब्ट कुड बी सोल्ड एट एन एनुअल इन्ट्रेस्ट रेट डेब्ट को केसमा हामीलाई इन्ट्रेस्ट रेट दियो KD 12% अब जहिले पनि के हुन्छ KD निकालिसकेपछि डेब्ट त बिफोर ट्याक्स हुन्छ त्यही भएर डेब्ट को इन्ट्रेस्ट को चाहिँ जहिले पनि के निकाल्छौं हामी आफ्टर ट्याक्स निकाल्छौं अब यहाँ निर आफ्टर ट्याक्स कस्ट अफ डेब्ट KDT भनेको KD1 माइनस के गर्छौं T KD 12 छ T भनेको 0.40 यो गर्दा फेरि हाम्रो KDT आयो 7.2% यो भयो हाम्रो गिवन हैन अब ए नम्बरमा फाइन्ड द कम्पोनेन्ट कस्ट अफ डेब्ट अब हामीले कस्ट अफ डेब्ट आफ्टर ट्याक्स क्याल्कुलेट गरिसक्यौं यो भनेको KDT 7.2% त्यस्तै प्रिफर्ड स्टक cost of preferred stock KPS पनि हामीले क्याल्कुलेट गर्यौं 11.58% त्यो पछि प्रिफर्ड स्टक पछि भनेको छ रिटेन अर्निङ कस्ट अफ रिटेन अर्निङ KS हामीले फर्स्टमै क्याल्कुलेट गरिसकेका छौं KS हामीले क्याल्कुलेट गरिसक्यौं कति 15.54% 15.54% त्यस्तै कस्ट अफ न्यू कमन स्टक को कस्ट KE चाहिँ हामीले क्याल्कुलेट गरिसक्यौं 16.27% यो ए नम्बरमा चाहिँ सबैको कस्टहरु जुन हामीले पहिले क्याल्कुलेट गरिसकेका छौं त्यो राख्ने काम मात्र भयो त्यस्तै बी मा सोध्यो हामीलाई क्याल्कुलेट द वेटेड एभरेज कस्ट अफ क्यापिटल WACC सोध्यो हामीलाई एजुमिङ दैट common stock financing requirement are all met by के भन्ने क्वेशनले रिटेन अर्निङ अब कमन स्टक चाहिँ हामीले दुईटा निकालेको थियौं एउटा रिटेन अर्निङ र न्यू कमन स्टकलाई नचलाइकन सबै फाइनान्स केबाट गर्यो भने चाहिँ रिटेन अर्निङबाट र हामीलाई के सोध्यो क्वेशनले वेटेड एभरेज कस्ट अफ क्यापिटल क्याल्कुलेसन अफ वेटेड एभरेज कस्ट अफ क्यापिटल हामी के निकाल्दै छौं WACC अब यहाँ निर सोर्सेसमा हामीसँग थियो डेब्ट पछि हामीलाई कुन स्टक दिइरहेको छ प्रिफर्ड स्टक र प्रिफर्ड स्टक पछि के छ कमन स्टक र कमन स्टकमा चाहिँ हामीलाई केबाट फाइनान्स गर्ने हैन चाहिँ रिटेन अर्निङबाट सिधै हामीलाई क्वेशनले वेट दियो W 25% भनेको 0.25 15 भने 0.15 र 60 भनेको 0.60 कस्ट को कुरामा डेब्ट को केसमा KDT राख्छौं 7.2% प्रिफर्ड स्टक को केसमा KPS 11.58% र कमन स्टकमा चाहिँ दुईटा भएको भएर क्वेशनले नै भन्यो रिटेन अर्निङबाट 15.54% अब हामी के गर्छौं W इन्टु K यो गर्दा फेरि 1.8 1.737 त्यस्तै 9.324 र हाम्रो WACC आउँछ 12.861% हामीलाई एनालाइटिकल एन्सर क्वेशनमा 15 मार्क्स को मा 17 मार्क्स मा थ्योरी सोधेको छ र 18 मा हामीलाई रिस्क एन्ड रिटर्न च्याप्टर को 15 मार्क्स को क्वेशन सोध्यो यहाँ निर भन्यो consider the probability distribution of alternative rate of return associated with stock A and stock B given the following table मा चाहिँ हामीलाई प्रोबेबिलिटी दियो 0.43 0.4 र 0.3 त्यस्तै रिटर्न अफ A मा 10% 15 र 20 र B को केसमा 30% र 20 दियो हैन ए नम्बरमा calculate the expected return and standard deviation of stock A and stock B हामीलाई stock A र B को चाहिँ expected return र standard deviation सोध्यो हाम्रो फर्मुला expected rate of return of stock A हैन expected rate of return of stock A ERA को फर्मुला समेसन RA into P हामीलाई जे को समेसन छ त्यसको लागि हामी के बनाएका छौं टेबल RA into P गर्दा फेरि यो टेबलमा लेख्छौं त्यस्तै B को गर्ने बेला समेसन RB into के गर्छौं P र टेबलमै लेख्छौं RB into P भन्दै दुईटा टेबल RB into P गरेर चाहिँ यो टेबलमा लेख्छौं
अब अर्को कुरा आयो स्ट्यान्डर्ड डेभिएसन स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए को लागि आरए बाट यहाँ निकालेको इआरए इन्डिभिजुअल घटाउँदै आरए माइनस इआरए मा लेख्छौं र त्यसलाई स्क्वायर इन्टु पी गरिदिँदा फेरि आरए माइनस इआरए को होल स्क्वायर इन्टु पी आयो हैन यसको समेसनलाई रुटमा राख्दा यो नै के आउँछ स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए त्यस्तै आरबी बाट आको एक्सपेक्टेड रिटर्न अफ बी लेस गर्दै यो टेबलमा लेख्छौं र त्यसलाई स्क्वायर इन्टु पी गरेर चाहिँ यहाँनिर लेख्यो अब यसकै भ्यालुलाई चाहिँ हामीले रुटमा राख्यो भने यो चाहिँ हाम्रो के भन्छ स्ट्यान्डर्ड डेभिएसन यो चाहिँ भयो स्ट्यान्डर्ड डेभिएसन त्यो पछि बी नम्बरमा हामीलाई सोध्यो व्हाट आर द कोभेरियन्स एन्ड कोरिलेसन कोएफिसिएन्ट बिट्विन स्टक ए एन्ड स्टक बी अब कोभेरियन्स सोध्यो ए र बी को भन्छ यसको लागि चाहिँ के गर्छौं आरए माइनस इआरए को टेबल आरबी माइनस इआरबी को टेबल इन्टु के गर्छौं पी यसको फर्मुला नै समेसन आरए माइनस इआरए आरबी माइनस इआरबी इन्टु के छ पी त्यो तीनटै टेबल मल्टिप्लाई गरेर जुन टोटल गर्छौं त्यो नै हामीलाई के हुन्छ कोभेरियन्स निकालिसकेपछि कोभेरियन्सलाई नै इन्डिभिजुअल स्टक ए र बी को स्ट्यान्डर्ड डेभिएसनले डिवाइड गरिदिँदा यो हाम्रो चाहिँ के आउँछ कोरिलेसन कोएफिसिएन्ट अब क्याल्कुलेसन गर्दा फेरि आरए इन्टु पी गर्दा टोटल 15% आयो जुन हाम्रो एक्सपेक्टेड रिटर्न अफ बी हुन्छ ए हुन्छ त्यस्तै आरबी इन्टु पी टोटल गर्दा 23% आयो यो चाहिँ हाम्रो एक्सपेक्टेड रिटर्न अफ के हो यो बी हो अब अर्को टेबलमा हामीले आरए बाट इआरए घटायौं त्यसलाई नै स्क्वायर इन्टु पी गर्दा यसको टोटल 15 आछ जसलाई रुटमा राख्दा फेरि हाम्रो के भन्छ स्ट्यान्डर्ड डेभिएसन अफ ए त्यस्तै आरबी माइनस इआरबी घटाएर यो टेबलमा लेख्यौं त्यसलाई स्क्वायर इन्टु पी गरिदिसकेपछि टोटल 21 आको छ र त्यसलाई रुटमा राख्यो भने यो चाहिँ के भयो स्ट्यान्डर्ड डेभिएसन यस्तै गरेर कोभेरियन्स निकाल्दा आरए माइनस इआरए आरबी माइनस इआरबी इन्टु पी गरेर राख्यौं र त्यसको सम चाहिँ हाम्रो -15 आयो जुन हाम्रो के हुन्छ यो कोभेरियन्स हुन्छ र कोभेरियन्सलाई स्ट्यान्डर्ड डेभिएसन ए र स्ट्यान्डर्ड डेभिएसन बी ले डिवाइड गर्दा यो चाहिँ हाम्रो के भ्यालु आयो कोरिलेसनको भ्यालु आयो सी नम्बरमा वुड यु थिंक दैट फर्मिङ अ पोर्टफोलियो अफ दिस टु स्टक रिड्युसेस द रिस्क वाइ और वाइ नट एक्सप्लेन गर्नु छ हामीलाई दुईटाको पोर्टफोलियो फर्म गर्यो भने हाम्रो रिस्क डाइभर्सिफाई हुन्छ कि हुँदैन त्यसको लागि जहिले पनि हामी कोभेरियन्स र कोरिलेसन हेर्छौं र कोरिलेसनको रेन्ज चाहिँ हाम्रो -1 देखिको +1 हुन्छ -1 मा चाहिँ हाम्रो के हुन्छ रिस्क धेरै नै मिनिमाइज हुन्छ त्यस्तै +1 आयो भने त्यसको चाहिँ रिस्क पनि म्याक्सिमाइज हुन्छ अब यहाँनिर लगभग -0.84 भनेको यो हाइली नेगेटिभ आछ त्यही भएर हाम्रो चाहिँ रिस्क चाहिँ के हुन्छ मिनिमाइज हुन्छ भनेर जस्ट के मात्र गर्नु पर्यो सी नम्बरमा एक्सप्लेन मात्र गरिदिनु पर्यो यहाँनिर लेख्दा एस वी क्यान diversify the risks by forming portfolio of these two stock as correlation coefficient is highly नेगेटिभ यति लेखिदिन्छौं कोरिलेसन कोएफिसिएन्ट चाहिँ नेगेटिभ छ अलि बढी अमाउन्ट नै त्यही भएर रिस्क चाहिँ के हुन्छ डाइभर्सिफाई हुन्छ भनेर लेख्यौं अब डी नम्बरमा इफ यु फर्म अ पोर्टफोलियो अफ स्टक ए एन्ड स्टक बी हामीले चाहिँ स्टक ए र स्टक बी को चाहिँ पोर्टफोलियो फर्म गर्यौं कम्प्राइजिङ 60% वेल्थ इन स्टक ए भनेको वेट अफ स्टक ए WA चाहिँ हामीलाई 60% दियो क्वेशनले त्यस्तै वेट अफ स्टक बी को वेट चाहिँ अब जहिले पनि वेट जोड्दा 100 हुन्छ यो 60 हो भने अर्को कति पर्सेन्ट 40% 0.40 क्याल्कुलेट द रिस्क एन्ड रिटर्न अफ योर पोर्टफोलियो भने अब सुरुमा हामी के निकाल्छौं एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो ERP भनेको एक्सपेक्टेड रिटर्न अफ A इन्टु वेट अफ A एक्सपेक्टेड रिटर्न अफ B इन्टु के गर्छौं वेट अफ B A को एक्सपेक्टेड रिटर्न 15 इन्टु 0.60 प्लस 23 इन्टु 0.40 गर्दा हाम्रो एक्सपेक्टेड रिटर्न आयो हामीलाई यहाँनिर 18.2% त्यस्तै स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो स्टैंडर्ड डेविएशन अफ पोर्टफोलियो सिग्मा पी को फॉर्मूला सिग्मा स्क्वायर ए वेट स्क्वायर ए सिग्मा स्क्वायर बी वेट स्क्वायर बी टू कोभेरियन्स ए बी वेट ए वेट बी यो लगाउन पाउँछौं हामीले
स्ट्यान्डर्ड डेभिएसन ए छ 3.87 को स्क्वायर इन्टु 0.60 को स्क्वायर, बी को केसमा हामीलाई 4.58 को स्क्वायर इन्टु 0.40 को स्क्वायर प्लस 2 इन्टु -15 इन्टु 0.60 इन्टु 0.40, यो गर्दा फेरि हाम्रो स्ट्यान्डर्ड डेभिएसन आयो रुट अन्डर 1.5598 र स्ट्यान्डर्ड डेभिएसन आयो 1.2489%। यो भयो स्ट्यान्डर्ड डेभिएसन। अब यहाँ क्वेसनमा फेरि कन्टिन्यू, which investment would you prefer, stock A or stock B or the portfolio? अब हामीलाई चाहिँ के भन्यो, स्टक ए छान्ने कि बी लिने कि वा पोर्टफोलियो सेलेक्ट गर्ने भनेर क्वेसनले सोध्यो। अब डिसिजनमा which investment would you prefer भनेर सोधेको छ। अब जहिले पनि डिसिजन दिन पर्यो कि हामी कोएफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ। कोएफिसिएन्ट अफ भेरिएसन अफ स्टक ए, CVA भनेको स्ट्यान्डर्ड डेभिएसन ए अपन एक्सपेक्टेड रिटर्न अफ ए। हाम्रो स्ट्यान्डर्ड डेभिएसन अफ ए थियो 3.87, त्यस्तै एक्सपेक्टेड रिटर्न अफ ए थियो 15 भने चाहिँ यो आयो 0.26। कोएफिसिएन्ट अफ भेरिएसन अफ स्टक बी, स्टक बी को CV, बी को कुरा गर्दा सिग्मा बी अपन एक्सपेक्टेड रिटर्न अफ बी, यो भनेको 4.58 डिवाइडेड बाई 23 0.1992 आयो। यस्तै कोएफिसिएन्ट अफ भेरिएसन अफ पोर्टफोलियो, पोर्टफोलियो भनेको CBP, सिग्मा पी अपन ERP गर्दा यो हाम्रो डाटा छ 1.2489 डिवाइडेड बाई 18.2, यो गर्दा 0.0686 भनेपछि हामीले चाहिँ कुन सेलेक्ट गर्ने, जहिले पनि CB कम हैन 0.0686, यसको सबसे कम छ, त्यही भएर हामी चाहिँ कुन चाहिँ सेलेक्ट गर्छौँ, पोर्टफोलियो सेलेक्ट गर्छौँ भनेर लेख्छौँ हामी। वी शुड इन्भेस्ट इन पोर्टफोलियो एज इट हैज लेस CV देन इन्डिभिजुअल स्टक्स। इन्डिभिजुअल स्टक्स को भन्दा चाहिँ यसको चाहिँ के छ, CV कम छ, जसले चाहिँ रिस्क पनि कम देखाउँछ, त्यही भएर कुन छान्ने हामी पोर्टफोलियो सेलेक्ट गर्छौँ भनेर चाहिँ के गर्छौँ, डिसिजन दिन्छौँ। 19 मा हामीलाई क्यापिटल बजेटिङको क्वेसन दिएको छ। स्टार ट्रेडिङ लिमिटेड इज इभ्यालुएटिङ टु म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भने चाहिँ म्युचुअली एक्सक्लुसिभ भने चाहिँ हामीले चाहिँ बेस्ट एउटा कुन छान्ने भन्ने डिसिजन दिनु पर्यो। प्रोजेक्ट ए एन्ड प्रोजेक्ट बी मा द company which will require rupees 75,000 for project A and rupees 1 lakh for project B. A मा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्छौँ 75,000 र B मा गर्छौँ हामीले इन्भेस्टमेन्ट 1 लाख। द नेट क्याश फ्लो अफ दिस प्रोजेक्ट आर एज फलो, नेट क्याश फ्लोको कुरामा त्यहाँ इयर ए र बी मा -75,000 र -1 लाख दियो। इयरहरुकोमा चाहिँ 1 2 3 4 5 मा चाहिँ के दिएको छ, प्रॉफिट आफ्टर ट्याक्स। जहिले पनि हामीलाई क्याश फ्लो चाहिन्छ, प्रॉफिट आफ्टर ट्याक्स युज हुँदैन, त्यही भएर प्रॉफिट आफ्टर ट्याक्सलाई चाहिँ अब हामीले केमा कन्भर्ट गर्छौँ, क्याश फ्लोमा। भनेपछि यसको लागि के गर्छौँ, सुरुमा डेप्रिसिएसन निकाल्छौँ स्ट्रेट लाइन मेथडबाट, कस्ट माइनस स्क्रैप भ्यालु अपन लाइफ गरेर। ए को कस्ट 75,000 दिएको र बी को कस्ट कति दिएको छ हामीलाई 1 लाख। स्क्रैप भ्यालु चाहिँ नदिएको भएर भ्यालु 0 युज गर्न पायौँ र दुवैको लाइफ चाहिँ 5 इयरको भएको भएर 5 ले डिवाइड गर्यौँ। यो गर्दा ए को डेप्रिसिएसन आयो 15,000 र बी को डेप्रिसिएसन चाहिँ हाम्रो 20,000 आयो। अब रुल के छ हाम्रो, प्रॉफिटमा डेप्रिसिएसन एड गरिदियो भने त्यो नै हाम्रो लागि के हुन्छ, क्याश फ्लो। त्यही भएर प्रॉफिट ए को केसमा 25,000 दिएछ, सबै इयरमा इभन क्याश फ्लो भयो र डेप्रिसिएसन 15,000 छ हामीलाई, भने चाहिँ 25,000 मा यो 15,000 जोड्दा हरेक वर्षको क्याश फ्लो आफ्टर ट्याक्स कति आयो हामीलाई 40,000। अब त्यस्तै बी को केसमा 40,000 30,000 20 30 60,000 यसरी चाहिँ हामीलाई के दियो, प्रॉफिट दिदियो। त्यस्तै डेप्रिसिएसन चाहिँ हाम्रो इक्वल कति मात्र छ, 20,000 मात्र। त्यही भएर 20,000 सबैमा एड गरिदिँदा प्रॉफिटमा डेप्रिसिएसन एड गरेपछि यो के भयो, क्याश फ्लो आफ्टर ट्याक्स। यो बल्ल क्वेसन भयो के, यो जुन हामीलाई प्रॉफिट छ यो युज हुँदैन। अब चाहिने भनेको हामीलाई क्याश फ्लोहरु भनेको यो क्याश फ्लो जुन हामीले क्याल्कुलेट गर्यौं त्यो यो मात्र युज हुन्छ। फर्दर क्वेसनले भन्यो कस्ट अफ क्यापिटल अफ द कम्पनी, कस्ट अफ क्यापिटल रिक्वायर्ड रेट अफ रिटर्न यो भनेको के दियो, के कति पर्सेन्ट छ हामीलाई 12%। ए नम्बरमा भन्छ क्याल्कुलेट द पे ब्याक पिरियड अफ इच प्रोजेक्ट। इच प्रोजेक्ट को चाहिँ के निकाल्नु छ, पे ब्याक पिरियड। पे ब्याक पिरियड
सोधे हामीलाई अब पे ब्याक पिरियड इभनको केसमा प्रोजेक्ट ए त इभन हो नि त एकचोटि 75,000 इन्भेस्ट गर्यो भने इच इयर कति क्यास फ्लो चाहिँ हामीलाई 40,000 छ त्यही भएर इनिशियल इन्भेस्टमेन्टलाई एनुअल CFAT ले डिभाइड गरिदिँदा 75,000 लाई त्यो एनुअल CFAT 40,000 ले डिभाइड गर्दा हाम्रो PVP आयो 1.875 इयर्स त्यस्तै प्रोजेक्ट बी को केसमा बी भनेको अनिभन हो -1 लाख छ र यो क्याश फ्लो हामीले सर सार्यौं अब अनिभनमा चाहिँ के गर्छौं हामी क्युमुलेटिभ लिन्छौं अब क्युमुलेटिभ लिँदा -1 लाख को -1 लाख भयो -1 लाख मा +60,000 गर्दा -40,000 छ -40,000 मा +50,000 गर्दा यो कति छ 10,000 भनेपछि अब यो पोजिटिभ आएपछि हामीले एड गरिरहन परेन र जहिले पनि हामी बेस लास्ट को नेगेटिभलाई लिन्छौं त्यही भएर लास्ट को नेगेटिभ भनेको 1 इयर मा छ मिनिमम इयर नै हाम्रो लागि 1 भयो अमाउन्ट टु बी रिकभर्ड भनेको त्यही लास्ट को नेगेटिभ 40,000 र नेक्स्ट इयर भनेको त्यो भन्दा तल्लो इयर हामीलाई नेक्स्ट इयर एनुअल CFAT चाहिँ कति छ 50,000 यो गर्दा फेरि हाम्रो पे ब्याक पिरियड आयो 1.8 इयर्स र क्वेशनले फर्दर सोध्यो assume that the firm has set 3 years as a maximum payback period maximum time recovery period चाहिँ हामीलाई कति दिएको छ 3 इयर दिएको छ suggest as to which project is preferred अब पेब्याक भनेको पैसा उठ्ने टाइम हो यो त्यही भएर जहिले पनि कुन सेलेक्ट गर्ने कम सेलेक्ट गर्ने अब यसको छ 1.875 यसको छ 1.8 यदि इन्डिपेन्डेन्ट खालको डिसिजन दिन्छौं भने दुईटै सेलेक्ट गर्छौं हामी किनभने दुईटैकै रिकभरी पिरियड भन्दा पेब्याक पिरियड कम छ यदि ए र बी मा चाहिँ कुन सेलेक्ट गर्ने भने हामीले के लेख्नु पर्यो बी सेलेक्ट गर्छौं किनभने यसको पेब्याक पिरियड चाहिँ कम छ बी मा छ इभ्यालुएट द प्रोजेक्ट अन द बेसिस अफ देयर नेट प्रेजेन्ट भ्यालु को बेसिसमा चाहिँ के गर्नु छ हामीलाई इभ्यालुएट गर्नु छ कुन सेलेक्ट गर्ने भनेर डिसिजनको काम छ ए प्रोजेक्ट हाम्रो लागि E1 थियो E1 को केसमा हामीले एनपीबी निकाल्दा जहिले पनि एनुअल CFAT इन्टु PVIFA के पर्सेन्ट यहाँनिर माइनस इनिशियल इन्भेस्टमेन्ट फर्मुला युज गर्छौं टेबल बनाउँदा नि हुन्छ तर फर्मुला छिटो हुन्छ एनुअल CFAT छ 40,000 PVIFA छ 12% 5 इयर को 3.6048 माइनस इनिशियल इन्भेस्टमेन्ट 75,000 गर्दा हाम्रो चाहिँ पोजिटिभ एनपीबी आको छ 69192 यदि इन्डिपेन्डेन्ट डिसिजन सोधेर ए सेलेक्ट गर्ने कि नगर्ने भन्दा ए मा इन्भेस्ट गर्ने यसको एनपीबी चाहिँ पोजिटिभ छ भनेर लेख्थ्यौं हामीले त्यस्तै प्रोजेक्ट बी त हाम्रो लागि अनिभन हो त्यही भएर टेबल बनायौं इयर 0 1 2 3 4 5 र CFAT हामीले सार्यौं यसलाई चाहिँ केसँग मल्टिप्लाई गर्छौं PVIF कति पर्सेन्ट 12% 0 मा जहिले पनि कति हुन्छ 1 र 12% 1 2 3 4 5 को भ्यालु राखेर CFAT र PVIF मल्टिप्लाई गर्यौं यो नै प्रेजेन्ट भ्यालु भयो र सम अफ यसको पनि के आछ पोजिटिभ आछ 99073 र यो बी मा इन्भेस्ट गर्ने कि नगर्ने भनेर यदि क्वेशनले सोध्यो भने हामीले चाहिँ बी मा इन्भेस्ट गर्छौं किनभने एनपीबी के छ पोजिटिभ छ लेख्छौं अब दुईटा मध्ये कुन छान्ने म्युचुअली एक्सक्लुसिभ भनेछ भने जहिले पनि एनपीबी भनेको हायर सेलेक्टेड भनेपछि हामी कुनमा इन्भेस्ट गर्ने वी शुड इन्भेस्ट इन प्रोजेक्ट बी एज इट हैज हायर एनपीबी देन प्रोजेक्ट ए यति लेखेर चाहिँ हामी के गर्छौं डिसिजन पनि दिन्छौं सी मा क्याल्कुलेट द इन्टर्नल रेट अफ बोथ प्रोजेक्ट हामीलाई चाहिँ इन्टर्नल रेट अफ रिटर्न सोध्यो which one would you choose अब जसको IRR बढी छ त्यही चाहिँ सेलेक्ट गर्ने भनेर डिसिजन दिन्छौं अब IRR को लागि प्रोजेक्ट ए भनेको हाम्रो E1 क्याश फ्लो थियो त्यही भएर जुन अब हामीले पहिला पेब्याक पिरियड निकालिसकेको भएर फेक फ्याक्टर निकाल्न परेन यहाँनिर फेक फ्याक्टर भनेकै पेब्याक पिरियड 1.875 राख्छौं र अब हामीले 5 इयरमा PVIFA टेबलमा हेर्दै जान्छौं 5 इयरमा PVIFA टेबलमा 1.875 चाहिँ हेर्दै जाँदा 45% र 46% मा लाइज गर्छ भनेर हेर्यौं 45% मा थियो 1.8755 लगभग बराबर नै अनि 46 मा छ 1.8462 र यसको बीचमा के छ 1.875 चाहिँ हाम्रो फेक फ्याक्टर अब हाम्रो IRR को फर्मुला LR plus factor at lower rate minus fake factor at lower rate minus factor at higher rate minus के गर्छौं यसमा चाहिँ हामीले लोअर रेट यसरी भ्यालु राख्दा फेरि लोअर रेट भनेको 45 र 46 मा 45 भयो र 45 मा हाम्रो फ्याक्टर छ 1.8755
माइनस फेक फ्याक्टर भनेको छ 1.875 त्यस्तै लोअर रेट 45 को भनेको फ्याक्टर 1.8755 छ माइनस हायर रेट चाहिँ कति छ 1.8462 हायर रेट 46 लोअर रेट 45 गर्दा हाम्रो आन्सर आयो 45.017%। यदि इन्डिपेन्डेन्ट डिसिजन सोधेको भए के 12% भन्दा हाम्रो आइआरआर चाहिँ हायर छ यो चाहिँ सेलेक्ट गर्छ भनेर लेख्थ्यौं। अब प्रोजेक्ट बी को केसमा नि सेम पीबीपी निकालिसकेका छौं त्यो नै हामीलाई के हुन्छ बेस फेक फ्याक्टर हुन्छ 1.8 अब 1.8 चाहिँ हेर्दै जाँदा त्यो चाहिँ 47% र 48% को बीचमा चाहिँ लाइज गर्छ हैन 47 र 48 को रेन्जमा चाहिँ पर्ने भएको भएर अब हामीले 47 मा हामीले एनपीबी निकाल्दिदा नि हुन्छ अथवा 48 मा निकाल्दिदा नि हुन्छ। अब यहाँनिर हामीले चाहिँ केमा गर्यौं 48% मा गर्यौं 48% मा गर्दा अब 48% मा हामी के निकाल्छौं अब एनपीबी निकाल्छौं एनपीबी निकाल्दा फेरि हाम्रो यहाँ सीआफएटी सर लेख्यौं अहिले भर्खर पनि सिकेछौं त्यसलाई केले मल्टिप्लाई गर्छौं पीवीआईएफ 48% सीएफएटी र पीबीआईएफ मल्टिप्लाई गर्दा यो हाम्रो प्रेजेन्ट भ्यालु भयो र टोटल गर्दा एनपीबी यो केमा आछ माइनसमा आएको छ। अब 48 मा नेगेटिभमा आएको भएर -4 गरेर अथवा 1 को ग्यापमा ट्राई गर्दै जाँदा नि हुन्छ तर सजिलोको लागि -4 गर्यौं किन माइनस गर्यौं भने एनपीबी माइनसमा आएको भएर -4 मा ट्राई गर्यौं यदि एनपीबी पोजिटिभ आएको भए +4 गरेर ट्राई गर्थ्यौं भने चाहिँ 48% मा नेगेटिभ आछ -4 गरेर 44% मा फेरि के निकाल्यौं हामीले एनपीबी क्याश फ्लो आफ्टर ट्याक्स गरेर लेख्यौं पीबीआईएफ कति पर्सेन्ट को हेर्यौं 44% को यो हेर्यौं र सीएफएटी र पीबीआईएफ मल्टिप्लाई गर्दा हाम्रो के आउँछ प्रेजेन्ट भ्यालु र यसको सम अप चाहिँ हाम्रो केमा आउँछ पोजिटिभमा 3701 आयो भने एउटा नेगेटिभ भ्यालु थियो अर्को कुन भ्यालु आयो हाम्रो पोजिटिभ भ्यालु। अब यही कुरालाई इन्टरपोलेसन गर्छौं फर्मुला राखेर लोअर रेट भनेको 44 र 48 मा लोअर भनेको 44 प्लस लोअर रेट भनेको 44 मा एनपीबी कति आएको छ हाम्रो 3701 डिवाइड बाइ लोअर रेट 3701 माइनस हायर रेट को कति छ 48 को 2609 गर्दा 48 माइनस के छ 44 र यो सल्भ गर्दा फेरि हाम्रो आइआरआर आयो 46.346%। अब यसमा इन्डिपेन्डेन्ट डिसिजन सोध्या भए यसमा पनि कस्ट अफ क्यापिटल भन्दा हाम्रो आइआरआर चाहिँ के छ बढी छ त्यही भएर चाहिँ बी मा पनि इन्भेस्ट गर्छौं भने लेख्छौं। अब म्युचुअली एक्सक्लुसिभ भएको भएर एउटाको 45 आछ ए को त्यस्तै बी को छ 46 भनेपछि रेट र रिटर्न भनेको जहिले पनि हायर सेलेक्टेड हुन्छ त्यही भएर ए र बी मा चाहिँ कुन छान्ने भन्दा चाहिँ हामी डिसिजन के कोबाट दिन्छौं बी लाई चाहिँ सेलेक्ट गर्ने भने लेख्छौं किनभने यसको आइआरआर चाहिँ के छ बढी छ। आजको क्लास यति नै हामीले मोडल क्वेशन सेट ए को भिडियोको लिंक तल डिस्क्रिप्सनमा राखेका छौं र च्याप्टर वाइज भिडियोहरुको लिंक पनि तल डिस्क्रिप्सनमा प्रोवाइड गरेका छौं। धन्यवाद।